नमस्कार, एपी टक टाइमको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी पछिल्लो केही समय यता चर्चामा रहेको बहसमा रहेको एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। वैकल्पिक शक्ति भनेर आएको विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र, जो कुशल सञ्चारकर्मी पनि थिए, रविन्द्र मिश्रले एउटा दस्तावेज सार्वजनिक गरेपछि अहिले विवेकशील साझा पार्टीभित्र मात्र होइन, केन्द्रीय राजनीतिमै एक प्रकारको तरङ्ग उत्पन्न भएको छ। धेरै समय लगाएर र धेरै मान्छेको बलिदानीपछि बनेको वर्तमान संविधान र अहिलेको व्यवस्थामाथि नै उहाँले प्रश्न चिन्ह खडा गर्नुभएको छ र राज संस्थातर्फ जाने सङ्केत उहाँले त्यो दस्तावेजमा गर्नुभएको छ। यद्यपि यो दस्तावेजलाई लिएर विवेकशील साझा भित्रै पनि चरम मतभेद देखिएको छ र उहाँको यो व्यक्तिगत धारणा हो भन्ने कुरा आएको छ, तर यसले एउटा बहस पनि सृजना गरिदिएको छ। यतिखेर विवेकशील साझाभित्र ध्रुवीकरण जस्तो देखिएको छ रविन्द्र मिश्रको कुरालाई लिएर कि विवेकशील साझा वैकल्पिक शक्ति भनेर जुन रूपमा अगाडि आइरहेको थियो, यो प्रकारको गतिविधिले र यो प्रकारको ध्रुवीकरणले वैकल्पिक शक्ति सुदृढ होला कि विवेकशील साझा अब सग्लो रहन्छ अथवा पार्टी विभाजनतर्फ अगाडि बढ्छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका सचिवालय सदस्य पुकार बम र उहाँको बारेमा जानकारी दिनुपर्दा विवेकशील साझा बन्नुभन्दा पहिला जुन विवेकशील पार्टी रहेको थियो, यो विवेकशीलका अध्यक्ष उज्जवल थापा हुनुहुन्थ्यो। त्यतिखेर यो पार्टी बनाउँदाखेरिका उहाँ एकजना संस्थापक पनि हुनुहुन्छ। यस अर्थ पनि अब जुन रूपले पहिला विवेकशील बनेको थियो, पछि साझा पनि मिसियो, विवेकशील साझा बन्यो र अहिले यो प्रकारको परिस्थिति आएपछि अबको बाटो के भन्ने उत्तर हामी उहाँसँग खोज्छौँ। स्वागत छ पुकारजी। हजुर, नमस्ते विष्णु। आराम हुनुहुन्छ? एकदम आराम। हजुर, रविन्द्र मिश्र जुन अहिले विवेकशील साझाका संयोजक हुनुहुन्छ, उहाँको जुन दस्तावेज सार्वजनिक भयो, त्यो दस्तावेज सार्वजनिक भइसकेपछि तपाईँहरूको पार्टीभित्रको अहिलेको अवस्था के छ? अहिलेको अवस्था चाहिँ हिजो मात्रै हामीले अर्को दस्तावेज निकाल्यौँ। यद्यपि त्यो चाहिँ आधिकारिक रूपमा भन्दा पनि तपाईँको एउटा जुन फ्लोरमा लग्नुपर्ने डिस्कसन, जस्तै रविन्द्रजीले नितान्त व्यक्तिगत भनिसकेपछि त्यो उहाँको एकल निर्णयमै एउटा अध्यक्षको रूपमा चाहिँ ल्याउनु भयो होइन। फेरि एकदमै कन्ट्रोभर्सियल पनि छ, कन्ट्राडिक्टरी पनि छ। तर यसमा चाहिँ हामीले कलेक्टिभली चाहिँ जुन दस्तावेज हिजोको निकालेको छौँ 56-57 पेजको, त्यो अनुसार हेर्दै गर्दाखेरि अहिले चाहिँ जस्तो अब हिजोदेखि चाहिँ एक खालको पहिले चाहिँ एक्लै तपाईँको रविन्द्र मिश्रजीको मात्र दस्तावेजमा छलफल र बहसहरू चाहिँ राष्ट्रिय राजनीतिमा भयो, पार्टीभित्र र पार्टी बाहिर। तर अहिले चाहिँ के छ भनेपछि अहिले कम्तीमा दुईटा दस्तावेज, दुईटा धारको कुराहरू चाहिँ अगाडि आएको छ र त्यसले एक हिसाबले जुन रविन्द्र मिश्रजीको मात्रै दस्तावेज आउँदै गर्दाखेरिको अन्यलतालाई चाहिँ चिरेर हिजोदेखि चाहिँ एक खालको अब बहसमै गइसकेपछि जुन पार्टी विधान र तपाईँको जुन हाम्रो एकीकरणको दस्तावेज स्पिरिट अनुसार जुन हुनुपर्ने हो, त्यो चाहिँ हिजोको दस्तावेजले लिएर आएको छ। जस्तो अब मिलन पाण्डे, रन्जुत दर्शना, डाक्टर राजेन्द्र पङ्गेनी, केशव दाहाल जस्ता अब विवेकशील साझालाई लिड गर्ने र आम पब्लिकमा पनि एउटा राम्रो इमेज भएका र यी नेताहरूले चाहिँ केही गर्लान् भोलिको दिनमा भन्ने टाइपको इमेज बनाएका यी चारजनाले संयुक्त रूपमा जुन दस्तावेज ल्याउनु भएको छ 57 पेजको छ जुन, हजुर, यसभित्र चाहिँ खास के छ? यसमा यस्तो हो, यसमा चाहिँ तपाईँको हेर्नुभयो भने जुन विवेकशील साझा पार्टी एकीकरण भइसकेपछिको जुन एकीकरणको दस्तावेज प्रस्तावित विधानमा लेखेको जे कुराहरू छ त्यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ तपाईँहरूको लिएर आएको छ। त्यो भनेको जसरी जुन तरिकाले हामी एक विवेकशील पक्ष र साझा पक्ष एकै ठाउँमा आएर एग्रिमेन्ट गरेको कुराहरू नै यो दस्तावेजले बोलेको। जस्तै रविन्द्र मिश्रले जुन तरिकाको युटर्नको जुन एउटा खालको एउटा दस्तावेज ल्याउनु भएको छ, त्योभन्दा फरक केही पनि होइन। तपाईँको भन्नाले त्यो जुन हाम्रो पार्टीगत रूपमा जुन जानु पर्थ्यो आधिकारिक रूपमा त्यही नै कुरा छ। जस्तै धर्मनिरपेक्षको कुराहरू भयो, संहिताको कुराहरू भयो होइन, त्यसपछि तपाईँको यो जुन लोकतान्त्रिक व्यवस्थाको कुराहरू छ, जुन हाम्रो प्रस्तावित विधानमा थियो, जुन चाहिँ पछि गएर अनुमोदन तपाईँको आउने महाधिवेशनमा हुनेवाला थियो, लगभग अधिकांश सबैले मानिसकेको कुरा चाहिँ नै छ। त्यसले गर्दाखेरि यो कुनै नयाँ एकदमै ठुलो रविन्द्र मिश्रले ट्याकल गर्नको लागि रविन्द्र मिश्रले ल्याएको दस्तावेजलाई तपाईँको फेरि अर्को नयाँ ढङ्गले चाहिँ नयाँ तपाईँको प्रस्तावित दस्तावेज होइन, यो पार्टीकै तपाईँ प्रस्तावित विधान र एकीकरणको जुन दस्तावेज छ त्यसैको आधारमा चाहिँ आएको चाहिँ एक्सप्लेन गर्ने हिसाबले आएको कुरा चाहिँ हजुर। रविन्द्र मिश्रले ल्याउनु भएको जुन दस्तावेज छ, त्यो दस्तावेजको विषयमा पार्टीभित्र के छ, अहिले कुन चरणमा छ? अब हुनको त व्यक्तिगत रूपमा आएको भन्ने कुरा छ होइन, तर पनि यसले जुन तरङ्ग त उत्पन्न गर्यो, पार्टीभित्र छलफल पनि गर्नु पर्ला यसमा होइन। अब यसमा केही त अगाडि त बढ्नु पर्ला नि। यो चिज आइसकेपछि पार्टीभित्र चाहिँ रविन्द्र मिश्रको दस्तावेजलाई लिएर अहिले के प्रक्रिया अगाडि बढाएको छ?
यस्तो छ, अब यो कुनै अब लुकाउने विषय पनि रहेन। हिजो जुन हाम्रो कलेक्टिभ लिडरसिपको थ्रुबाट जुन एउटा दस्तावेज आएको छ, जुन पार्टीकै प्रस्तावित विधान र एकीकरणको स्पिरिटको बेसलाई टेकेर आएको छ होइन, जुन चाहिँ आधिकारिक हो, त्यो अनुसारले चाहिँ अब हिजोदेखि चाहिँ एक खालको बहस चाहिँ सुरु भएको छ र हामीले दिएको एउटा भनौँ न कम्तीमा एक हप्तामा चाहिँ यो बहस चलोस्, पक्ष र विपक्ष जुन कुरा छ त्यसपछि तपाईँको हामीले लगतै 7 दिन 10 दिनपछि चाहिँ हामीले केन्द्रीय समितिको बैठक आह्वान गर्दैछौँ। त्यो चाहिँ तपाईँको संयोजक र तपाईँको अध्यक्षको बिचमा सहमति भएर हामीले पनि सहमति गरेर 7 दिनदेखि 10 दिनको बिचमा चाहिँ अब दुई धारको तपाईँको प्रष्ट रूपमा चाहिँ दस्तावेजमाथि चाहिँ छलफल, गहन अध्ययन, त्यसपछि हाम्रो त्यो विस्तृत रूपमा छलफल भएर त्यसपछि चाहिँ तपाईँको पार्टीको आधिकारिक लाइन के हो भन्ने कुरामा चाहिँ सायद हामी चाहिँ त्यहाँ पुग्छौँ होला। हजुर, रविन्द्र मिश्रले जुन प्रकारको दस्तावेज ल्याउनु भयो नि, हजुर, अब पार्टीको जुन प्रकारको तपाईँहरूको आफ्नै सोच छ होइन, पार्टीको विधान छ, त्यो अनुसार चल्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जुन प्रकारको तर्कहरू गर्नुभएको छ, जुन प्रकारको कुराहरू गर्नुभएको छ, यो दस्तावेज आइसकेपछि पनि सार्वजनिक सञ्चार माध्यमहरूमा उहाँका अन्तर्वार्ताहरूमा जुन प्रकारको अभिव्यक्ति उहाँले दिइरहनु भएको छ व्यक्तिगत रूपमा, कुरा त ठिकै जस्तो पनि लाग्छ नि होइन। यो यत्रो समय यदि गन्जागोल छ, जुन प्रकारको स्थिरता हुनुपर्ने त्यो भएको छैन। जहिले पनि जति व्यवस्था परिवर्तन भए पनि, जो मान्छे नेतृत्वमा आए पनि जिउका क्यौँ छन् समस्याहरू, त्यस कारणले यो प्रकारको बाटोमा जानुको विकल्प छैन भन्ने उहाँको कुरा छ नि। त्यसमा केही मात्रामा केही हदसम्म त हो कि जस्तो पनि लाग्छ नि होइन र। म त्यसमा एउटा उदाहरण दिन चाहन्छु। तपाईँको गोर्खादेखि लिएर माथिल्लो नर्थर्न बोर्डरमा चाहिँ चाइनाले हस्तक्षेप गरिरहेको छ, बोर्डरहरू त्यहाँ बोलेको छैन एउटा। इन्डियाले तपाईँको लिपुलेकदेखि लिएर जुन ठाउँमा हस्तक्षेप गरिरहेको छ, हिजो मात्र अस्ति मात्र तपाईँको एसएसबीले तपाईँको तुइन काटिदिएको छ, त्यो कुराहरू। अमेरिकाले अनेक तरिकाबाट तपाईँको हमला गर्दैछ, त्यो कुराहरू। त्यसलाई सबै ठाउँमा बुझ्दै गर्दाखेरि जुन तरिकाले अमेरिका, चाइना र तपाईँको भनौँ न इन्डियाप्रतिको जुन मान्छेको वितृष्णा छ त्यसलाई क्यास गरेर मैले पनि भोलिको दिनमा के ल्याइदिन सक्छु भनेपछि हरेक घरबाट चाहिँ तपाईँको कम्तीमा +2 सकिसकेपछि 6-6 महिना चाहिँ सबैले सैन्य तालिम लिनुपर्छ। भोलिको दिनमा त्यस्तै पऱ्यो भने अमेरिका, चाइना र इन्डियासँग लड्न सक्नुपर्छ भनेर मैले त्यसो ल्याउँदै गर्दाखेरि यो देश कहाँ पुग्छ होइन। अहिले क्युबाको कुरा हेर्नुहोस्, सिरियाको हेर्नुहोस्, अफगानिस्तानको कुराहरू, मैले त्यहाँतिर जाने हो। त्यसले गर्दाखेरि उहाँले त अब यस्तो छ, सेन्टिमेन्ट तपाईँको ओभरअल यो साइकोलोजी तपाईँको समाजको साइकोलोजी कहाँतिर गइरहेछ भन्ने कुरामा त्यसले क्यास गरेर आजको दिनमा जुन तपाईँको एउटा युवा जसले तपाईँको 11 पढ्दैछ, 12 पढ्दैछ, 22 पढिरहेको छ, उसलाई राष्ट्रिय राजनीति धेरै कुराहरूको बारेमा गहन अध्ययन छैन। युट्युब र तपाईँको यसरी च्यानलबाट र केही पत्रिकाबाट आएको आधारमा उसले कुनै ओपिनियन बनाउँछ र त्यो ओपिनियनलाई क्यास गर्नको लागि अहिलेको तपाईँले उहाँ कुनै तर्क गरेर चाहिँ उहाँ कन्भिन्स गर्न खोज्नु भयो भने त्यसले चाहिँ देशलाई कहाँ लाग्छ त। रियल कुरा बुझाउनु पऱ्यो नि त। इक्जाम्पल अहिले त हामीले के बहस गर्नु पऱ्यो भने चाहिँ तपाईँको मोहन तामाङ भन्ने को एउटा टिम छ जसले चाहिँ अमेरिकामा स्पेसपोर्ट भन्ने चाहिँ तपाईँकोमा नेपालको रकेटलाई चाहिँ लन्च गराएर तपाईँको अहिले केही चिज जितिसक्नु भएको छ होइन। जस्तै अहिले हाम्रो यति धेरै ठाउँमा त बाढी पहिरो गइरहेको छ, कहीँ खडेरी हुन्छ, के हुन्छ। अहिले त हामीले तपाईँको यो स्पेस टेक्नोलोजीदेखि लिएर ड्रोन टेक्नोलोजीले युज गरेर नपुगेको ठाउँमा तपाईँको गाडी नपुगेको ठाउँमा, प्लेन नपुगेको ठाउँमा गएर त हामीले औषधि कसरी पुगाउने, त्यहाँको शिक्षाहरू कसरी पुगाउने, तपाईँको नयाँ टेक्नोलोजीको थ्रुबाट हाम्रो समृद्धि कसरी ल्याउने भन्नेतिर बहस गर्ने र त्यस्ता मोहन तामाङ जस्तो जो अहिले एनआइसी तपाईँको राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ गएर काम गरिराख्नु भएको छ, नेपाललाई चिनाइराख्नु भएको छ, त्यसरी चिनाउने कि तपाईँ दङ्गा भड्काएर तपाईँको अनेक थरी अहिले तपाईँको जुन व्यक्तिगत नितान्त व्यक्तिगत हुनुपर्ने, राज्यले हस्तक्षेपै नगर्नुपर्ने जुन कल्चरको कुराहरू छ, तपाईँको धर्मको कुरा छ, त्यसमा फेरि पनि युवालाई तपाईँको 70 वर्ष अगाडि 2007 सालदेखि सुरु भएको नि त्यो फेरि 7 सालतिर हामीले फर्काउने, त्यो मिल्दैन। तर्क गर्न तपाईँले अहिले 10 जना तपाईँको बाटोमा आएर चाहिँ 10 जना मध्ये 9 जनाले के बोलेछ र त्यसको पक्षमा जानुपर्छ हो कि 2 जनाले राम्रो बोलेको छ, 2 जनाले सही बाटो लिइरहेको छ, म 2 जनाको पछि लाग्नुपर्छ या 2 जनालाई अगाडि दौडाउनु पर्छ भन्ने लाग्ने हो। त्यसले गर्दाखेरि उहाँले राखेको कुराहरूलाई तर्कमा ठिक छ, उहाँले तर्क दिनु होला ठिक छ, तर अहिलेको आवश्यकता के हो होइन। जस्तो तपाईँले उदाहरण दिनुभयो, ठिक छ तपाईँको कुरा होइन। जस्तो अब सीमाको कुरा गर्नुभयो, कतै चीनले मिच्या छ, कतै भारतले मिच्या छ, त्यस्तै पर्यो भनेदेखि अब अमेरिकाले आफ्नै प्रकारको चलखेल गरिरहेको छ, भोलि के हुन्छ हाम्रो नेपालको भविष्य भन्ने प्रश्न चिन्हहरू होइन विश्लेषकहरूले, नेपालका शुभचिन्तकहरूले, गहिरो अध्ययन गर्नेहरूले त्यो व्यक्त गरिरहेको छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको मेन कारण भनेको त राज्य सञ्चालन गर्ने नेताहरू, राज्यको शासन व्यवस्था, यी सबै कुराहरू हुन् नि त्यसका दोषी त। यदि हामी आफै सक्षम हुने हो भने त हामी सबैसँग लड्न पनि सक्छौँ, त्यो प्रकारको समस्या, त्यो प्रकारको हस्तक्षेप पनि आउँदैन। तर रविन्द्र मिश्रले के भन्नुभयो भनेदेखि यो सबै चिजहरूको जुन अहिले व्यवस्था छ, जुन चरित्र देखिएको छ, धेरै वर्षदेखिको यो निरन्तर सिलसिला जस्तो देखिएको छ, यसले केही पनि हुँदैन भन्ने प्रकारको तर्क हो नि त उहाँको होइन। हुन त त्यो त खासै देखिने झन् पहिला उहाँले जता सङ्केत गर्नुभएको छ राज संस्था
त्यो बेला भन्दा अहिले त धेरै विकृति विसङ्गति भ्रष्टाचार सबै चिज त बढेकै छ नि त्यसकारण एकचोटि यसमा विचार गरौँ भन्नु त गलत त होइन नि हो र त्यो फेरि रमाइलो के छ भनेपछि त्यो फ्याक्ट्सले एभिडेन्स र रिसर्चले भन्दैन त्यसरी होइन तपाईँले नेता भन्दैमा जे पाइ त्यही बोल्न मिल्दैन के 240 वर्षदेखि 2007 सालदेखिको जुन हामीले तपाईँको 50 60 70 वर्षमा भोगेर म पनि त्यसको त्यो व्यवस्थाबाट भोगेर आएको मान्छे हो होइन त्यो जब भोगेर सबै चिज देखेर तपाईँलाई तडपेर आइसकेको ठाउँमा चाहिँ जब बल्ल बल्ल एक ठाउँमा स्थिर भइसकेको ठाउँमा 3 वर्ष 4 वर्ष पनि राम्रोसँग तपाईँको कार्यान्वयन नभएको संहितालाई तपाईँको जुन व्यवस्था छ व्यवस्थापन नगर्न सक्ने लिडरसिपको कारणले गर्दाखेरि व्यवस्थालाई तपाईँले त अङ्कुश र दाग लगाउन मिल्दैन अहिले होइन जुन तपाईँको संहिता एकदम गाढो भयो संहिता धेरै तपाईँको खर्चिलो भयो होइन र ल ठिकै छ त्योभन्दा पहिले राजाको पालामा भन्नुहोस् या अरू त त्योभन्दा अगाडिको पालामा एकात्मक जुन शासन हुँदै गर्दाखेरिकोमा पैसै खर्च नभएपछि त तपाईँको सस्तो भइहाल्यो नि त तपाईँको एकात्मक सरकारबाट चाहिँ बजेटै तपाईँको ठाउँमा गएन त्यो ठाउँसम्म पुगाउनै सकेन रिसोर्स पनि पुगाउन सकेन बाटो पनि पुगाउन सकेन स्कुल कलेजदेखि लिएर त अस्पतालहरू पुगाउन सकेन त पैसा खर्च भएन नि त हो अहिले तपाईँको म जस्तै अस्ति मात्र तपाईँको हामीले रात उधारको कार्यक्रममा डोल्पा गयौँ मनाङ गयौँ मुस्ताङ गयौँ देखि लिएर लगभग यो देशको बाढी पहिरोको हुँदै गर्दाखेरि चाहिँ धेरै ठाउँमा पुगेर म प्रत्यक्ष रूपमा पुगेर आएको छु त्यहाँ जाँदै गर्दाखेरि 2010 साल 2010 मा चाहिँ कर्णाली पुरा पैदल यात्रा हिँडेरको जुन हामीले व्यवस्था हेऱ्यौँ त्यहाँ गयौँ 2010 मा भएको र अहिले हेर्दाखेरि खासै फरक छैन के तर अलिकति संहिताले ल्याएको जुन तपाईँको आत्मनिर्णयको अधिकारको कुराहरू छ तपाईँको जुन यो वडासम्मको जुन अधिकार पाएको छ म एउटा स्टुडेन्ट हो जसले चाहिँ तपाईँको सामान्य नागरिकतामा हेरफेर हुँदाखेरि र मेरो सर्टिफिकेट हेरफेर हुँदाखेरि नाम चेन्ज गर्दै गर्दाखेरि मैले भक्तपुरको सानेठीमा आउनुपर्ने बाध्य थियो कारण तपाईँको सुदूरपश्चिमको धनगढीबाट आउनुपर्ने थियो तर अहिले वडामा नगरपालिकामा धेरै कुराहरू अधिकार सम्पन्न भएको हुनाले अहिले मान्छेहरूले कम्तीमा गाउँबाट सदरमुकामसम्म जानुपर्ने स्थिति आएको छैन धेरै सबल भइसकेको छ त्यसले गर्दाखेरि तपाईँको व्यवस्थापन गर्न सकिएन पैसा अलि बढी खर्च भयो पैसा बढी खर्च हुन्छ त्यहाँको मान्छे शिक्षित हुन पाउनुपर्छ पैसा बढी खर्च भएर त्यहाँ बाटो पुग्नु पर्यो पैसा खर्च भएर तपाईँको अस्पताल हुनु पर्यो अहिले हेर्नुहोस् डोल्पामा कोभिडको बेलामा 8 देखि 10 लाख रुपियाँ हेलिकप्टर तपाईँले अफोर्ड गर्न सक्नु भएन नि मान्छेहरूले त्यहाँ अब अरू चिज गर्दैन त्यहाँ लास्ट राइड हुन्छ नि तपाईँको जुन मर्दै गर्दाखेरिको हुन्छ नि मान्छेहरू भेट्ने यताउता गर्ने ल अब सक्यो भन्ने खालको भनेपछि हामीले त्यो व्यवस्था चाहेको हो होइन नि त्यसले गर्दाखेरि तर्कलाई जे पनि तर्क गर्न चाहिँ मिल्दैन 240 वर्षको कुरा गर्नु 2007 सालको कुरा गर्नु ल अझै भन्नु 46 47 देखि हामीले भोगिसकेको देखिसकेको व्यवस्थाको एक्सपिरियन्स जुन हामीसँग छ नलेज छ एभिडेन्सहरू छ फ्याक्ट छ त्यसलाई हामीले आधार मान्ने कि तपाईँको 3 वर्ष 4 वर्ष पनि कार्यान्वयन हुन नपाउँदै नेताहरू ठिक छैन भन्दैमा चोर भए फटा छ भन्दैमा तपाईँले व्यवस्था नै खतम छ यो फेल भयो भन्न मिल्दैन तपाईँको कुरा व्यवस्थालाई अहिले प्रश्न चिन्ह लगाउने बेला भएको छैन होइन हजुर त्यहाँ आउने जुन सञ्चालन गर्ने व्यक्तिहरू छन् तिनीहरूको चरित्र अथवा तिनीहरूको कुशलतामा प्रश्न लगाउन सकिन्छ व्यवस्थापनलाई व्यवस्था अहिले भर्खरै हामी ल्याउँदैछौँ त्यो प्रक्रियामै छ त्यो सुदृढ हुन्छ त्यो आफ्नो ठाउँमा छ तर सँगसँगै एउटा जुन धर्मनिरपेक्षताको कुरा पनि उहाँले उठाउनु भएको छ उहाँले मात्रै होइन सत्तारूढ दल हुँदाखेरि सत्तामै रहँदा नेकपा एमालेका एकजना नेताले पनि उठाउनु भयो धर्मनिरपेक्षताको प्रश्न आफ्नो बैठकमा होइन अरूहरूले पनि उठाइरहनु भएको छ 90% जति मान्छेहरू ओमकारको छातामुनि अहिले पनि छन् भनिन्छ होइन जस्तो अब हामीले धर्मनिरपेक्षता ठिक छ अथवा हिन्दू राष्ट्र चाहिन्छ भनेर जे भने पनि जस्तो तपाईँकै कुरा गर्दा तपाईँको हातमा डोरो देखिरहेको छु मैले त्यो पनि त एउटा सङ्केत त हो नि त होइन मतलब मैले भन्न खोजेको के हो भने 90% भन्दा बढी जनतालाई ओमकारभित्र हुँदा हुँदै पनि कहाँबाट कसको एजेन्डाको रूपमा यो आयो भनेर कसैले अहिलेसम्म भन्न पनि सकेका छैनन् यो अरूको एजेन्डा भन्छन् यसमा त बहस गर्न सकिएला नि त जबकि 90% मान्छे धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र भनिरहेका छन् भने यो प्रकारको लोकतान्त्रिक व्यवस्थामा त त्यो चिज पनि त सम्बोधन हुनुपर्ने होइन र हुनुपर्छ तर एउटा चाहिँ तपाईँको जब एउटा राजनीतिमा आइसकेपछि राजनीतिज्ञले एउटा तपाईँको बाटो देखाउनेले चाहिँ के गर्नु पर्यो भनेपछि म कुन धर्म मान्छु मैले कुन धर्म आस्था मान्छु भन्ने कुरामा चाहिँ जब राज्यले तपाईँको व्यक्तिगत तहमा गएर तपाईँको धर्म जात तपाईँको रेसको कुराहरू भयो रिलिजनको कुराहरू भयो त्यसमा तपाईँको अङ्कुश लगाउन थाल्यो त्यसमा तपाईँको म्यानिपुलेट गर्न थाल्यो भने जसरी अफगानिस्तानको कुरा हेर्नुभयो भने इराकको हेर्नुभयो भनेदेखि लिएर जति पनि मुस्लिम फन्डामेन्टलिस्टको जुन तपाईँको देशहरू छ अहिले त्यो देशहरू कहाँ छ त्यही होइन त तपाईँको मुस्लिम धर्मले के भन्छ भन्ने हिसाबले तालिबानको कुरा गर्नुहोस् छोरी मान्छेले पढ्न पाउनु हुँदैन होइन तपाईँको मलालालाई गोली ठोकेको कुराहरू छ त्यसपछि तपाईँको श्रीमती मान्छे या कुनै छोरी मान्छे त तपाईँको बजार जानु पर्यो भने कोही मान्छेसँग जानुपर्ने हामीले त्यही खोजेको हो त तपाईँको एउटा राज्य व्यवस्थाले तपाईँ कुन धर्म कुन आस्था मान्नुपर्छ भन्ने कुरामा तपाईँको दैनिक जीवनमा गएर त खानतलास गर्न थाल्यो भने यो देश कहाँ जान्छ त्यसले गर्दाखेरि मैले डोरो मान्छु म हिन्दू हो तर म हिन्दू भएको र मेरो आस्था चाहिँ तपाईँको राज्य सञ्चालनसँग जोडिनु हुँदैन
अब यहाँ रमाइलो छ नि त तपाईँको अहिलेको नेताहरूले अहिलेको व्यवस्थामा भएको जुन चरित्रहरूले मान्छेहरूले चाहिँ तपाईँको साइन्स टेक्नोलोजी इनोभेसनदेखि लिएर समृद्धिको कुराहरूदेखि लिएर बेरोजगार युवाहरू नेपालबाट किन बाहिर गइरहेको छ, मान्छे 50 लाख रुपियाँ तिरेर पनि तपाईँको 10वटा देशबाट ट्रान्जिट हुँदा अमेरिकै जान किन खोज्छ भन्ने कुराको हामीले पहिल्याउनु पर्दैन। त्यहाँतिर हाम्रो बहस जानुपर्ने होइन। तपाईँको हरेक वर्ष बाढी पहिरो आउँछ, हरेक वर्ष तपाईँको भूकम्प आउँछ, के अरे त्यो बहसहरू गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। हजुर, तर यो बहस पनि त गर्नु पर्ला नि त। रविन्द्र मिश्रले उठाउनु भएको बहस, धर्मनिरपेक्षताको बहस, अरू बहस गर्नुपर्छ भनेर यो बहसलाई चाहिँ नजरअन्दाज त गर्न नमिल्ला नि त भन्ने प्रश्न हो नि। जस्तो तपाईँले इस्लाम धर्मावलम्बीहरूको कुरा गर्नुभयो, तपाईँहरूकै पार्टीका समर्थक कतिपय मुस्लिम समुदायका हुन्छ, इस्लाम धर्म मान्नुहुन्छ। उहाँहरूले सार्वजनिक रूपमा के भनिरहनु भएको छ भने हिन्दू राष्ट्र हुँदाखेरि हामी सुरक्षित थियौँ, तर अहिले धर्मनिरपेक्षता हुँदाखेरि हामी इस्लामहरूको अस्तित्व मेटाउने प्रयास भइरहेको छ, त्यसकारणले हामीलाई यसमा समर्थन छैन भनेर। जबकि मुस्लिमहरू समेत हिन्दूको पक्षमा वकालत गरिरहेका छन्। त्यसकारणले यो विषय सोच्ने विषय त हो नि होइन र कि कहिले अब संविधान यत्रो परिवर्तन पछि ल्याएको संविधानमा लेखियो भने यो विषयमा कहिले कुरै नगर्ने। अब कुरा गर्नुपर्छ, तर विडम्बना हेर्नुहोस्, विडम्बना के छ भनेपछि जब यो बहसहरू तपाईँहरूको एउटा समृद्धि सामाजिक न्यायदेखि लिएर त्योभन्दा बाहिर गएर सधैँभरि धर्मकै नाममा सधैँभरि तपाईँको आस्थाकै नाममा मात्र तपाईँको बहस भयो भने हामी 7 सालमा जान्थ्यौँ, 46 सालभन्दा पछाडि जान्थ्यौँ, त्यही नै पुग्ने भयो कुरा। यो बहस त धेरै लामो समय भएर तपाईँको कुराहरू भएर तपाईँको ज्यान गएर होइन, धेरै ठाउँमा तपाईँको धेरै वर्षमा बहस भएर एक ठाउँमा आइसकेको कुरा हो नि त। त्यसले गर्दा बहस हुनै हुन्न भन्ने छैन। तर एउटा प्रोग्रेसिभ लाइन लिइसकेको पार्टीले, तपाईँको अल्टरनेटिभ पोलिटिक्समा गइसकेको पार्टीले चाहिँ जुन कुराले समाजमा खलल ल्याउँछ, समाजमा तपाईँको विकृति ल्याउन सक्छ, विकृति पनि नभनौँ यसलाई, त्यसले चाहिँ तपाईँको समृद्धिदेखि लिएर सामाजिक न्यायदेखि लिएर जुन अबको अग्रगामी जुन खालको एजेन्डा हुनुपर्ने हो होइन, रोजगारी, शिक्षा, स्वास्थ्य, अहिले पेन्डेमिकमा हेर्नुहोस् न, धर्मले बचायो। अहिले धर्मले बचायो हामीलाई। हाम्रो अस्पतालहरू राम्रो भइदिएको भए, डक्टरहरू राम्रो भइदिएको भए, ठाउँ ठाउँमा तपाईँको सबै शिक्षा स्वास्थ्य रोजगार राम्रोसँग भइदिएको भए हाम्रा तपाईँको 1 करोडभन्दा बढी मान्छेहरू बाहिर जानु पर्थ्यो। हामीले तपाईँको एउटा सामान्य उपचारको लागि त 8-10 लाख रुपियाँ हेलिकप्टर रुपियाँ गर्नु पर्थ्यो। अब सुन्दै गर्दाखेरि यो त विकासको कुरा भयो भन्ने कुरा हुन्छ, तर जोडेकै त्यही छ। जस्तो मुस्लिमको कुरा गर्नुभयो, अरू समुदायको कुरा गर्नुभयो, 7 सालदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि उहाँले स्वतन्त्रता पाउनुभयो, तर मुस्लिम कमिटीमै गएर हेर्नुहोस् त, त्यहाँको शिक्षा स्वास्थ्य रोजगारीको कुराहरू हेर्नुहोस् त, विवाहको कुरा हेर्नुहोस् त, दाइजोको प्रथाको कुरा हेर्नुहोस् त, जहाँको त्यही नै छ नि त अहिले होइन। त्यसले गर्दाखेरि कति कुराहरू बहस हुनुपर्छ, तर केही कुराहरू चाहिँ बहस हुँदै गर्दाखेरि त्यसले चाहिँ लङ टर्म इफेक्ट के गर्छ भन्ने कुरा हो। ठिक छ, हामी तपाईँ निरन्तर बहसमा जान सक्छौँ, धर्म ठिकै छ। मैले तपाईँसँग यो क्वेसन गरिरहँदा तपाईँले अथवा हाम्रा दर्शक महानुभावले सोच्लान् कि म चाहिँ कट्टर हिन्दूवादी रहेछु, यो कुरा गरेँ भने त्यो होइन। मेरो कुरा गर्नुहुन्छ भने म ओशो सन्यासी हुँ। सबै धर्मलाई उत्तिकै रूपमा हेर्ने हाम्रो संस्कार छ होइन। सबै बुद्ध पुरुषहरू एकै हुन्, हाम्रो जाने बाटो एउटै छ जुनसुकै धर्म लिए पनि। तर नेपालको परिप्रेक्ष्यमा आम व्यक्तिहरू 90% बढी एउटा आस्था राख्छन्। त्यो हुँदै नभएका चिजको एजेन्डा चाहिँ संविधानमा स्थापित गरियो, त्यो एउटा प्रश्न हो एउटा। र अर्को जस्तो हिन्दू राष्ट्रको बहस गर्न साथ अब राजाले आउँछन् भन्ने प्रकारको जुन एउटा डरको उपज हो, यो मतलब यो धर्मनिरपेक्षतामा चाहिँ जन्म सङ्ग्रह गरौँ भन्दाखेरि विरोधका आवाजहरू आउँछ नि। तपाईँले त्यस्तै लाग्छ कि हिन्दू राष्ट्र आयो भने राजा आउँछ भन्ने डरले चाहिँ 90% मान्छे यसमा इन्ट्रेस्टेड हुँदै पनि यो एजेन्डामा हामी जानै सक्दैनौँ अथवा विरोध गर्छौँ? त्यो एजेन्डाले देशलाई कहाँ लाग्छ भन्ने कुरा हो कि, त्यसले बहसै नगर्ने कुरा होइन। तर त्यो एजेन्डामा कुरा गर्दै गर्दाखेरि जुन एजेन्डामा हामीले तपाईँको 100औं वर्षदेखि बहस मात्र होइन भोगेर आइसकेको छौँ, फेलियर भइसकेको छ, डेलिभर गर्न सकेको छैन भने चाहिँ अब त्यसमा फेरि बहस गर्न औचित्य लाग्छ त? छैन। त्यसले गर्दाखेरि अब फेरि पनि त्यही तपाईँको राजामा बहस गर्नु पर्यो, धर्ममा बहस गर्नुपर्ने, देशको स्थिति एक ठाउँमा छ, तपाईँको 70-80 वर्षदेखि देश जहाँको त्यही छ, अगाडि बढ्न सकेको छैन, फेरि पनि हामी त्यसमै बहस गऱ्यो भने जहाँसम्म लाग्छ त्यो बहसको औचित्य छैन भन्ने नै हजुरको। त्यसकारणले यो विषयमा खासै गर्नु अब यो विडम्बना हो कि विडम्बना। तपाईँ यङ हुनुहुन्छ, तपाईँको एउटा जर्नलिस्ट हो, आजको दिनमा त तपाईँले चाहिँ ल तपाईँ के पढिराख्नु भएको छ, तपाईँले के काम गरिराख्नु भएको छ, अहिले नेपाल र अमेरिका जुन स्पेसमा जुन कम्पिटिसन लिइरहेछ, तपाईँ एज अ नेताले तपाईँको पार्टीले चाहिँ अहिलेको पुलचोकमा यसरी कम्पिट गरिरहेको युथहरूको लागि चाहिँ के बाटो खोल्नु भएको छ? तपाईँको राष्ट्रिय आविष्कार केन्द्रमा महावीर पुनले तपाईँको भिख मागे जस्तो गरेर अमेरिकाको हरेक ठाउँमा गएर तपाईँको पैसा माग्नु परेको छ होइन। उहाँले इनोभेसन गर्नको छ, त्यो त छुट्टै बहस भयो नि। ठिक छ, त्यो सबै चिजहरू गर्नुपर्छ, त्यो नगर्ने, यो विषयमा बहस गर्दा त्यो सबै चिज रोकिन्छ होइन नि त होइन। त्यसकारणले अब तपाईँहरूले जुन हिसाबले दस्तावेजहरू 2 हिसाबले आएको छ पार्टीमा लानुहुन्छ, यो धर्मनिरपेक्षताको विषयमा विवेकशील साझाको यसमा जन्म सङ्ग्रहमा जाउँ भन्ने लाइन कुनै हालतमा रहन सक्दैन, यसको सम्भावनै छैन। छैन सम्भावना। अघि तपाईँले भन्नुभयो नि
सँगै गर्न मिल्छ भन्ने होइन के। अब इमेजिन गर्नुहोस् त, तपाईँ हामी अहिले यो बहस गर्दैछौँ भनेपछि यसको सट्टामा त हामीले अरू बहस गर्न सक्थ्यौँ होला नि त। अहिले हेर्नुहोस् त, हरेक मिडिया, टेलिभिजन, पत्र पत्रिका सबै यही कुरा भइरहेछ। हुनुपर्ने के थियो, के भइरहेछ हेर्नुहोस् न। 30 वर्ष 40 वर्ष अगाडि पनि गिरिजाप्रसाद कोइराला हुँदै गर्दाखेरि, प्रचण्ड हुँदै गर्दाखेरिको बहस पनि यही थियो। अहिले म तपाईँको एसएलसी पढ्दै गर्दाखेरिको बहस, 8, 9 पढ्दाखेरि बहस, तपाईँ क्लास 6, 7 हुँदै गरेको बहस, र अहिले तपाईँ पत्रकार भएर म नेता भएर यहाँ आउँदै गर्दाखेरि फेरि त्यही बहस गर्ने। अर्को 10 वर्षपछि फेरि तपाईँको छोराछोरीले पनि मेरो छोराछोरीसँग यही बहस गर्ने। हामीले चाहेको यही हो त। त्यसले गर्दाखेरि जुन कुरा उठाइँदैछ त्यो बहसले चाहिँ तपाईँ अरू सबै बहसलाई तपाईँको के भन्छ साइडलाइन गर्छ। हामीले चाहेको होइन। अब सत्तामा गइसकेपछि पार्टीभित्र त्यो सत्तामा पुग्ने को जाने भन्ने विषयले चरम विवाद हुन्छ, जसको पछिल्लो उदाहरण हामीले प्रष्टै रूपमा देखिरहेका थियौँ होइन। एमालेको सरकार भनौँ, त्योभन्दा अगाडि 2 पार्टी मिलेर बनेको सरकार, पार्टी फेरि 2टा भए होइन। अब एमाले नै हुँदा पनि त्यहाँ अहिलेसम्म पनि पार्टीभित्र त्यत्रो चरम विवाद छ। 2 जना नेताहरूको बैठक बस्ने विषय त मानौँ कि युद्धरत 20औं वर्षदेखि युद्ध गरिरहेको एउटा समूह र अर्को समूहको वार्ता हुन लागे जसरी उठाउनु पर्ने अवस्था देखिएको छ। त्यो त एक प्रकारले सत्तामा पुगिसकेपछि सत्ताको मोह र त्यो जुन प्रकारको ब्यालेन्स हुनुपर्ने त्यो नभएको कारणले हो। विवेकशील साझा हामी वैकल्पिक शक्ति भनेर अगाडि बढिरहँदा सत्तामा पुगेकै छैन, राम्रोसँग जरा गाडेकै छैन, गाड्दै हुनुहुन्छ तपाईँहरू। पब्लिकमा अलिअलि तपाईँहरूको छाप पर्दैछ। यो बेलामा यस्ता प्रकारका कुराहरू आएर पार्टीभित्र यो प्रकारको मतभेद, 2टा ध्रुवीकरण हुने होइन र 2टा दस्तावेजमा छलफल हुनुपर्ने जुन वातावरण आयो नि, त्यसले तपाईँहरूको भविष्य कता जान्छ? अब यस्तो म करेक्ट गर्न चाहन्छु। विवेकशील साझा पार्टी प्रदेश नम्बर 3 जुन सबैभन्दा ठुलो प्रदेश मध्येको छ, त्यसमा चाहिँ माओवादी जुन गठबन्धन छ, नेकपा गठबन्धन नटुट्नुभन्दा अगाडि तेस्रो ठुलो पार्टीको रूपमा छ। हाम्रो 3 जना सभासद त्यहाँ हुनुहुन्छ। उहाँले जुन मुद्दा उठान गर्नुभएको छ र अहिले पनि प्रोग्रेस रिपोर्ट हेर्नुभयो भने अग्रगामी जुन खालको तपाईँको जुन मुद्दाहरू उठाएको छ र धेरै विवेकशील साझाले उठाएको मुद्दाहरूमै बहस भएर कति कुराहरू रोकिएको छ, जुन तपाईँको पक्षगामी मुद्दाहरू रोकिएको छ। त्यसले गर्दाखेरि हामी सरकारमा नपुगिसकेको होइन, हामी सरकारमा छौँ, हामी चलाइरहेछौँ, हाम्रो कुराहरू मुद्दाहरू चाहिँ लगिरहेको छौँ। कार्यान्वयन पक्षमा सरकारमै छैन। तपाईँहरू हाउसभित्र हुनुहुन्छ प्रदेश 3 मा, त्यो ठिक छ, त्यहाँ आवाज उठाउनुहुन्छ, त्यसले पनि काम त गर्छ। तर मैले भन्न खोजेको जुन प्रकारको त्यो एउटा केन्द्रीय सत्तामा आइसकेपछि देशको समग्र विकासको कुरा गर्दाखेरि आउने विवाद त अहिले त्यहाँ नपुग्दै आयो नि भन्न खोजेको नि मैले। यस्तो त्यो विवाद भन्दा पनि एउटा बहसको विषय भयो कि। इमेजिन गर्नुहोस्, भोलिको दिनमा रविन्द्र मिश्र प्रवृत्ति चाहिँ केपी ओली प्रवृत्तिको रूपमा 20 वर्षपछि हामी 2/3 सरकारमा, इमेजिन ठ्याक्कै गर्नुहोस् न, इमेजिन 2/3 सरकारमा पुग्दै गर्दाखेरि डेलिभर गरेर तपाईँको अर्को देशलाई तपाईँको 20-50 वर्ष अगाडि लग्ने बेलामा पुग्दै गर्दाखेरि रविन्द्र मिश्रले फेरि केपी ओली प्रवृत्ति देखाएको भए के हुन्थ्यो? त्यसले गर्दा म त एकदमै खुसी छु। त्यतिखेर हुनुभन्दा अहिले हुनुमा तपाईँहरू एकदमै खुसी छु। किन भनेपछि केपी ओली प्रवृत्ति छुट्यो, अहिले छुट्टिन्छ। बरु ठिक छ, उहाँले भोलिको दिनमा आफ्नो लाइन लिनुहुन्छ भनेपछि उहाँ राप्रपासँग, कमल थापासँग भोलिको दिनमा चुनाव प्रचारसँग सँगै हिँड्दै गर्दाखेरि हामी ठिक छ, उहाँलाई नमस्ते गर्छौँ, हाम्रो नेता हो, मेरो व्यक्तिगत रूपमा राम्रो रिलेसन छ, उहाँसँग सौहार्दपूर्ण चिया कफी खाउँला। तर 20 वर्षपछि जुन पाउने धोका र तपाईँको जुन एक खालको घातको कुरा छ, त्यो अहिले नै त्यो हुँदै गर्दाखेरि ठिक छ, उहाँको लाइन स्पष्ट भयो, अधिवेशनभन्दा अगाडि स्पष्ट भयो। त्यसले गर्दाखेरि 20 वर्षपछि हुनुपर्ने जुन खालको एउटा लाइन चेन्जको कुराहरू, युटर्नको कुराहरू छ, 20 वर्षमा तपाईँको एकदमै अल्टरनेटिभ पोलिटिकल पार्टी भन्यो लास्टमा गएर डेलिभर गर्ने बेलामा जतिखेर तपाईँको सत्ता र शासनमा पुग्दै गर्दाखेरि उहाँले त राजकाज के लेख्नु भएको छ हेर्नुहोस् होइन। अस्ति भर्खरकै कुरा मात्रै हेर्नुभयो र अहिले दस्तावेज हेर्नुभयो भने आकाश जमिनको फरक छ। अब उहाँले त्यो राजकाजको कुराहरू कहाँ ल्याउँछ? लोक कल्याणकारी कुरा जुन लेख्नु भएको छ त्यो किताब त के गर्ने, अब फालिदिने होइन। त्यसले गर्दाखेरि यो 20 वर्षपछि हुनुपर्ने दुर्घटना अहिले उहाँले निम्त्याउनु भयो। यो हामी सबैको लागि, युथहरूको लागि, अब आउने जेनेरेसनको लागि चाहिँ धेरै ठुलो हामीलाई अवसरको रूपमा आएको छ। सो द्याट रविन्द्र मिश्र प्रवृत्ति, केपी ओली प्रवृत्ति चाहिँ पार्टीभित्र चिनिसकेपछि चाहिँ अब त्यही अनुसारले हामी अगाडि। तपाईँले यो प्रकारको उत्तेजनात्मक कुरा गरिरहँदा रविन्द्र मिश्र र तपाईँहरू भनौँ विवेकशील साझाभित्र रविन्द्र मिश्र अटाउन सक्नुहुन्न भन्ने हिसाबले बुझ्दा हुन्छ? अब त्यसरी पनि नगरौँ, किनभने तपाईँ आधिकारिक रूपमा छलफल भएको छैन। अब 7 दिन 10 दिनपछि अब उहाँको प्रवृत्ति, केपी ओली प्रवृत्तितर्फ गयो तपाईँ भन्नुहुन्छ, उहाँले जे उठाउनु भएको छ तपाईँहरूको विधान अनुरूपै छैन भनेपछि त अब फेरि कि उहाँ सबै चिजको आत्मआलोचना गरेर त्यो भुलवश भएछ, उत्तेजनामा आएर मैले गरेछु भन्नु पर्यो, त्यो सायद उहाँले नभन्नु होला। त्यो नभन्दा साथ त तपाईँहरू सँगै रहने अवस्था त अब नरहला नि। अहिले यस्तो यो सँगै रहने नरहने तपाईँको पार्टी फुट्ने नफुट्ने कुरा भन्दा पनि यसलाई कुन तरिकामा, कुन बहसमा लग्ने, जस्तै इक्जाम्पलको कुरा, केपी ओलीले एउटा निर्णय, एकजना मान्छेले 2/3 कम्युनिस्टको सरकार जसले राम्रो डेलिभर गरिदिएको भए सायद अर्को 50 वर्षसम्म चाहिँ अरू पार्टी कोही पनि आउँथेन होला।
जसरी चाइनामा एकल नेतृत्वमा तपाईँको एउटा पार्टीको नेतृत्वमा गइरहेको थियो, सायद त्यो विकास र त्यो लहरमा जान्थ्यो होला, तर त्यो ठुलो अपर्च्युनिटी गुमाउनु पर्यो। त्यसले गर्दाखेरि अब हाम्रो पार्टीमा तपाईँको जुन तरिकाले हामी अगाडि बढिरहेको छौँ त्यसलाई बहसको विषय बनाउँछौँ, छलफल बनाउँछौँ। केपी ओलीको हनुमान हामी हुँदैनौँ होइन। जसरी तपाईँको अहिले हेर्नुहोस् न, सेकेन्ड तहको नेताहरू जसलाई हामी ठुल्ठुलो नेता भनेर मान्यौँ, प्रदीप गेवाली लगायतको जसले एकदमै प्रोग्रेसिभ धार बोक्नुहुन्थ्यो पार्टीभित्रमा, अहिले हेर्नुहोस् त केपी ओलीको लागि पछाडि लागेर कहाँ पुग्यो भन्नुहोस् त देश। त्यसले गर्दाखेरि हामी केपी ओली पार्टीभित्रको केपी ओलीलाई हनुमानको के अरे तपाईँको एकदम भक्तको रूपमा हनुमान मान्ने मान्छे होइन। हामी लड्छौँ, लड्ने मात्रै होइन, हाम्रो विचार प्रष्ट रूपमा सबै ठाउँमा लग्छौँ। त्यसपछि चाहिँ रविन्द्र मिश्रजीले ल्याएको कुराहरू ठिक छ छैन भन्ने कुरामा चाहिँ राष्ट्रिय बहसमा लग्ने, पार्टीभित्र आन्तरिक रूपमा तपाईँको सङ्घर्ष गर्ने र तपाईँको त्यो सङ्घर्ष अनुसार चाहिँ हामी पार्टीको आधिकारिक लाइन अनुसार चाहिँ अगाडि बढ्छौँ र भोलिको दिनमा त्यो लाइन अगाडि बढ्दै गर्दाखेरि रविन्द्र मिश्र चाहिँ विवेकशील साझामा नउटाउनु पनि सक्नुहुन्छ, उहाँ राप्रपतिर जान सक्नुहुन्छ। क्लियर छ कुरा। रविन्द्र मिश्रले युटर्न गर्नुभयो भनेर तपाईँहरूले भनिरहनु भएको छ, हुन पनि हो केही समय अगाडिको युटर्न पनि तपाईँको 360। तपाईँहरूले सार्वजनिक रूपमा भने पनि नभने पनि त्यसको पछाडि त एउटा ठुलै कारण होला होइन। उहाँ जतिको व्यक्तिले अकस्मातै यो प्रकारको कुरा गर्नु, त्यो पनि अब विवेकशीलका संस्थापक अध्यक्ष उज्जवल थापाको निधन भएको केही समय पछाडि यो प्रकारका कुराहरू आएका छन् होइन। खास के कारणले उहाँले अकस्मात यो खालको युटर्न लिनुभएछ भनेर तपाईँहरूले आन्तरिक रूपमा के बुझ्नु भएको छ, त्यो भन्न मिल्छ? अहिले मैले पढ्दै गरेको विषय पिएचडी रिसर्चको कुराहरू छ। अब त्यसमा चाहिँ कति कुराहरू तपाईँको अचानक केही त्यस्तो भयो, केही नयाँ फ्याक्ट्सहरू आयो भने त्यो फ्याक्ट्सलाई मानिहाल्नु चाहिँ हुँदैन कि, त्यसलाई नै सत्य मानिहाल्नु, त्यो सत्यको पछाडि धेरै कुरा हुन्छ भन्ने कुरामा। त्यसले गर्दाखेरि यो चाहिँ मैले चाहिँ एउटा रिसर्चरको हिसाबले चाहिँ एकदमै खोजमूलक विषयको कुरा भएको छ कि, अनुसन्धानकै विषय भएको छ कि। भनेको उहाँको राजनीतिक यात्रा जुन मनोज चौधरीबाट तपाईँको एकदमै एक खालको अलिकता लुकेरै भनौँ न आफूले जुन कुरा राख्नु भएको थियो, फेरि उहाँ सुध्रे जस्तो आउनुभयो, हामीसँग जोडिनु भयो र अचानक तपाईँको यो 4 महिना 5 महिना अगाडि बोलेको कुराहरू, 2-3 महिना अगाडि उहाँले लेखेको कुराहरू अचानक मान्छेहरू यसरी चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरामा चाहिँ साइकोलोजिकल, उहाँको इमोसनल, कल्चरलदेखि धेरै कुराहरूबाट चाहिँ मल्टिपल डाइमेन्सनल रिसर्चको विषय चाहिँ भएको छ। रविन्द्र मिश्र पात्र भन्ने है, रविन्द्र प्रवृत्ति चाहिँ एउटा हाम्रो राजनीतिमा चाहिँ, राष्ट्रिय राजनीतिमा चाहिँ एउटा ठुलो अनुसन्धानको विषय। उहाँको व्यक्तिगत दस्तावेज, उहाँको कुरा भन्दा पनि उहाँ कहीँबाट सञ्चालित हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई अहिले? यो त देखिन थाल्यो त, त्यसको देखिन थाल्यो। उहाँ चाहिँ एकजना पात्र मात्रै हुनुभएको हो, एकदमै देखिन थाल्यो नि त, देखिन थाल्यो त। किनभने तपाईँको एकजना व्यक्तिले आफ्नो अडिग भएर अगाडि बढ्दै गर्दाखेरि तपाईँ अचानक तपाईँको 2-3 महिनामा त्यो यत्रो ठुलो तपाईँ मार्गै परिवर्तन गर्ने खालको चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ शङ्काको घेरामा छ। हुन्छ, आजको लागि समय सकिएको छ। अब यो बहस त हामीले जति गरे पनि सकिँदैन, हाम्रो समय सकिएको छ। जुन प्रकारको विचार तपाईँले राख्नुभयो, समय दिनुभयो AP1 टेलिभिजनलाई, हामी तपाईँले धेरै धन्यवाद दिनु। हस्, धन्यवाद, थ्याङ्क यू समयको लागि, थ्याङ्क यू। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका सचिवालय सदस्य पुकार बम। उहाँसँग अहिले पछिल्लो समयमा विवेकशील साझाभित्र देखिएको ध्रुवीकरण र अबको बाटोको विषयमा हामीले कुराकानी गर्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।